मलाई गीत गाउन मन पर्छ। हजुरलाई गीत गाउन मन पर्थ्यो कि? मलाई नाच्न मन पर्छ। हजुर मसँग नाच्नुहुन्थ्यो कि? है, यस्ता खालका वाक्यहरू हामी नेपालीमा बोल्ने गर्छौँ। र यसलाई इङ्ग्लिसमा कसरी बोल्ने त? है, कसरी भन्ने हो, त्यसकै बारेमा अति नै मिठो, अति नै एकदम स्विट टपिक एउटा फ्रेज म लिएर आएको छु है। वुड लाइक टु अति नै इम्पोर्टेन्ट, अति नै मिठो, यसले भाषामा अति नै मिठास ल्याउँछ। यो वर्ड तपाईँले प्रयोग गर्नुभयो भने एकदमै प्रभाव पर्छ है, एकदमै राम्रो हुन्छ। यस्तो एउटा गुड इम्प्रेसन यसले क्रिएट गर्छ तपाईँ अरूप्रति, तपाईँको इम्प्रेसन एकदम राम्रो बन्न जान्छ। यस्तै प्रयोग गर्नको लागि आज मैले लिएर आएको छु वुड लाइक टु है। त यसलाई हामीले कसरी प्रयोग गर्ने, क्वेसनमा कसरी गर्ने, अनि आफूलाई मनपर्छ भन्ने अर्थमा कसरी प्रयोग गर्ने, अनि हजुरलाई मनपर्छ भन्ने अर्थमा कसरी प्रयोग गर्ने। अब आउनुहोस्, जस्तै भन्नुहोस् आई वुड लाइक टु ह्याभ कफी। मलाई कफी पिउन मनपर्छ। तपाईँले सब्जेक्टसँग आई वुड लाइक टु ह्याभ कफी भन्नुभयो, मलाई कफी पिउन मनपर्छ भन्नुभयो है। आई वान्ट टु ह्याभ कफी पनि हामी भन्न सक्छौँ, तर त्योभन्दा अति राम्रो वुड लाइक टु ह्याभ प्रयोग गर्नुहोस्। आई वुड लाइक टु प्रयोग गर्नुहोस्, अनि भब वर्ड राख्नुहोस्, जे गर्नु छ त्यो राख्नु पर्यो है त। अनि यसै गरी वुड यु लाइक टु ह्याभ कफी, के हजुरलाई कफी पिउन मन पर्थ्यो कि? हजुरलाई कफी पिउन मन पर्थ्यो कि? हजुरले कफी पिउनुहुन्थ्यो कि? जसरी भने पनि हुन्छ। अर्थात् यो अति नै राम्रो भाषा, अति नै राम्रो तरिकाले हामीले नेपालीमा यसलाई बुझ्दा हुन्छ, जस्तो भन्दा पनि हुन्छ। हजुरलाई कफी पिउन मनपर्छ, यसरी भने पनि भयो। हजुरलाई कफी पिउन मन पर्थ्यो कि? यसरी भने पनि भयो। हजुरले कफी पिउनुहुन्थ्यो कि? यसरी भने पनि भयो। एउटा अफर तपाईँले दिनुभयो वुड यु लाइक टु प्लस फ्युलबाट, अति नै राम्रो है त। अनि यसबाट हामीले डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। व्हाट वुड यु लाइक टु ह्याभ, यसो व्हाट वुड यु लाइक टु ह्याभ, हजुरलाई के खान मन पर्थ्यो, हजुरलाई के पिउन मन पर्थ्यो है। ह्याभको खान पनि हुन्छ, पिउन पनि हुन्छ, तसर्थ व्हाट वुड यु लाइक टु ड्रिङ्क, कफी भनेर यसरी भन्न सक्छौँ। हजुरलाई के पिउन मन पर्थ्यो, के हजुरलाई के पिउन मन पर्छ, एकदमै राम्रो। अब हेर्नु यसरी यहाँ आएको छ, हेर्नुहोस् त, मलाई कफी पिउन मन पर्छ। आई वुड लाइक टु ह्याभ कफी, मलाई कफी पिउन मन पर्छ। वुड यु लाइक टु ह्याभ कफी क्वेसनमा छ, तर यो क्वेसन जस्तो हुँदैन। हामीले सत्कार सम्मान गरेर बोलेको अर्थ यसले दिन्छ है। ए हजुरले कफी पिउनुहुन्थ्यो कि? हजुरलाई कफी पिउन मन पर्थ्यो कि? हजुरलाई कफी पिउन मन पर्छ कि? यस्तो अति राम्रो यो हामी वुड लाइक टु प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है, मैले पहिले नै भनिसकेको छु। ल अब हेर्नुहोस्, डु यु वान्ट टु ड्रिङ्क कफी, तपाईँलाई कफी पिउन मनपर्छ। यसको ठाउँ यसलाई हामी रेड बक्समा राखेका छौँ र यो रेड बक्समा राखेको है, यसलाई हामीले यसले रिप्लेस गर्ने है त। वुड यु लाइक टु ले रिप्लेस गर्ने वान टू प्लस V1लाई, वान टू प्लस V1 राख्दा पनि हुन्छ, तर त्योभन्दा राम्रो हामी एकदमै राम्रो है, मिठो, एकदमै के त प्रभाव पार्ने खालको हामी भाषा बोल्दै गर्दा वुड लाइक टुको प्रयोग गर्नुपर्छ। अब अन्य इक्जाम्पल तर्फ लागु, आउनुहोस्। अब अगाडि बढौँ है। यहाँनिर छ, मलाई तपाईसँग कुरा गर्न मनपर्छ है त। यो तपाईँ
आई वुड लाइक टु टक टु यु, मलाई तपाईँसँग कुरा गर्न मनपर्छ। सब्जेक्ट आई, यहाँनिर सब्जेक्ट छैन, यो स्ट्रक्चर बेस्ड हामीले सेन्टेन्स बनाउँदैछौँ। हेर्नुहोस्, सब्जेक्ट आई वुड लाइक टु पछि V1 प्लस P1 टक टु यु। अब यसो भयो, आई वुड लाइक टु टक टु यु, मलाई तपाईँसँग कुरा गर्न मनपर्छ है। यो तपाईँले आफ्नो इच्छा अभिव्यक्त गर्नुभयो। यस्तो अवस्थामा आई वुड लाइक टु प्लस V1 प्रयोग गरिन्छ। यो फर्स्ट स्ट्रक्चर बेस्ड हामी सेन्टेन्सहरू बनाउँछौँ। अब हेरौँ, मलाई योगा गर्न मनपर्छ है, मलाई योगा गर्न मनपर्छ यसरी भन्नुभयो भने हामीले त्यसलाई वुड लाइक टु यसरी भन्नु छ। आई वुड लाइक टु पर्फर्म योगा, मलाई योगा गर्न मनपर्छ यसरी बनाउने सेन्टेन्स। मलाई रक्सी पिउन मन पर्दैन, अब नेगेटिभमा जाउँ है त। कसरी हामी नेगेटिभ सेन्टेन्स बनाउँ त? आई वुड नट, वुड पछि नट, लाइक टु प्लस V1, आई वुड नट लाइक टु ड्रिङ्क अल्कोहल, मलाई रक्सी पिउन मन पर्दैन है, नेगेटिभमा। यसरी हामी मन पर्छ या मन पर्दैन तपाईँको इच्छा है अभिव्यक्त गर्नलाई आई वुड लाइक टु प्लस V1 को हामी प्रयोग गर्न सक्छौँ। यसरी हामी बनाउँदा अति राम्रो है। अघि नै मैले भनिसकेँ, तपाईँले वान टु प्लस V1 पनि बनाउन सकिन्छ, तर त्योभन्दा यो बढी के फर्मल, बढी के त एकदमै स्विट, अरूलाई इम्प्रेसन है दिने खालको वुड लाइक टु प्लस V1 को प्रयोग गर्नु अति राम्रो। अब अगाडि फेरि हेरौँ, अब सेकेन्ड स्ट्रक्चरमा जाउँ। यहाँ केही सेन्टेन्सेसहरू बनाइएको छ यो सेकेन्ड स्ट्रक्चरमा आधारित। अब हेर्नुहोस्, हजुरले मलाई विवाह गर्नुहुन्थ्यो कि भन्ने यहाँ छ। तपाईँले यसो भन्नुभएको छ, डु यु वान्ट टु म्यारी मी? त्यस्तो भएपछि इम्प्रेसन पर्दैन क्या, अब सफल भएको छैन होला होइन। अब यो भनेर हेर्नुहोस् न, त्यसपछि अर्को भन्यो होला है, भन्नुभयो होला पक्कै पनि, विल यु म्यारी मी भन्नुभयो। अब त्यसलाई पनि छोड्नुहोस्, अब यसो भन्नुहोस्, वुड यु लाइक टु म्यारी मी? अवश्य पनि विवाह हुन्छ है त्योसँग, तपाईँको जसलाई मन पराउनु भएको छ, अहिलेसम्म भएको छैन भने। ल यसो गरौँ है त, ल यसरी गर्ने है त। अब यो हजुरले मसँग विवाह गर्नुहुन्छ कि, हजुरलाई मसँग बिहे गर्न मन पर्छ कि, यो नेपालीमा के हुन्छ डजन्ट म्याटर, बट इङ्ग्लिसमा यो भन्नु भने नेपालीमा तपाईँले अति रिस्पेक्टेड है, अति नै आदरपूर्ण नेपाली हो भन्ने बुझ्नुहोस्। जसरी भने पनि हुन्छ, यसरी भन्नुपर्छ नेपालीमा, त्यहाँनिर कुनै के त लिमिट छैन। अति राम्रोसँग नेपाली भन्नुहोस्। वुड लाइक टुले त्यसलाई चाहिँ के छ त, के छ त, एरिया दिएको छ है, ठुलो स्पेस दिएको छ, त्यसरी भन्न सक्नुहुन्छ। अब हेर्नुहोस्, तपाईँलाई मसँग नाच्न मन पर्छ कि है, मलाई हजुरले नाचेर साथ दिनुहुन्छ कि, अब जसरी पनि भन्न सक्नुहुन्छ। हजुर मसँग नाच्नुहुन्थ्यो कि, यसरी पनि भन्न सक्नुहुन्छ है त। अब इङ्ग्लिस त त्यही नै हो है। वुड यु लाइक टु डान्स विथ मी? यसरी भन्न सक्नुहुन्छ, एकदमै राम्रो। हजुरले मलाई यस प्रश्नको उत्तर दिनुहुन्थ्यो कि है, तपाईँ इक्जाम गर्दै हुनुहुन्छ हो, तपाईँसँग कसैबाट हेल्प माग्नु पर्यो, यस्तो केस हुन्छ नि त, पढ्दै गर्दा इक्जाम गर्दै गर्दा। अब यसो कन्डिसनमा तपाईँले भन्न सक्नुहुन्छ, वुड यु लाइक टु टेल द आन्सर अफ दिस क्वेसन? यसरी भन्न सक्नुहुन्छ। अवश्य पनि तपाईँले आन्सर पाउनुहुन्छ हो। ल वुड यु लाइक टुको युज गर्नुहोस्। अब अगाडि जाउँ है त। ल अब हामी यस टपिकको अन्त्यमा आएका छौँ र अन्तमा रहेको छ डब्लुएच क्वेसनमा आधारित सेन्टेन्सेसहरू वुड यु लाइक टु या वुड लाइक टु प्रयोग गरेर कसरी बनाउने। अब आउनुहोस्, तपाईँले साँझको खानामा के खान मन पराउनुहुन्छ है, डब्लुएच क्वेसन। वाट वुड यु लाइक टु ह्याभ फर डिनर? यसरी भन्ने। अब वाट डब्लुएच
वाट आयो है। डब्लुएच भनेको वाट, वेयर, वेन, हाउ। अब थुप्रो डब्लुएच अनि प्रिपोजिसनल डब्लुएच क्वेसन्सहरू छन्, त्यो तपाईँले चाहिँ के त अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। वाट, डब्लुएच अर्डर वाट, वुड सब्जेक्ट यु, लाइक टु प्लस V1। ह्या भनेको खानु पिउनु है, यसो हुन्छ यहाँनिर। खानु भन्ने अर्थ है, अघि कुनै बेला पिउनुको पनि अर्थ आएको थियो है। लिनु टेक पनि राख्न सक्छौँ हामीले, इट पनि राख्न सक्छौँ है त। अब त हेरौँ, तपाईँलाई कहाँ जान मनपर्छ, वेयर वुड यु लाइक टु गो। तपाईँलाई कहाँ जान मनपर्छ है। यसरी हामी डब्लुएच क्वेसन्सहरू बनाउन सक्छौँ। तपाईँलाई कुन किताब पढ्न मनपर्छ, विच बुक वुड यु लाइक टु रिड। तपाईँलाई कुन किताब पढ्न मनपर्छ। अब यसरी हामीले भन्न सक्छौँ। वुड लाइक टु पछि भर्ब 1, वुड यु लाइक टु पछि भर्ब 1। यसो हामीले आज हेऱ्यौँ। डब्लुएच ओड तत्पश्चात वुड यु लाइक टु है। यसरी हामी बनाएका छौँ। अब योभन्दा बाहेक तपाईँलाई अति नै सजिलो, अति नै राम्रो है, हामी यो प्रयोग गर्नुपर्छ है। यसको यो एकदमै उपयोगी मानिन्छ है, राम्रो, यसले चाहिँ मिठास दिन्छ तपाईँको बोली भाषामा। यसरी गर्नुपर्छ। तपाईँ केही लेख्दै हुनुहुन्छ मान्नुहोस्, तपाईँले एप्लिकेसन लेख्दै हुनुहुन्छ र तपाईँले कहाँबाट सुरु गरौँ भन्ने गाह्रो भयो, तपाईँलाई कुनै आइडिया नै भएन ल हो। अब तपाईँले यहाँनिरबाट सुरु गर्नुहोस् हो। आई लेख्नुहोस्, आई वुड लाइक टु। तपाईँ स्कलरसिपको लागि तपाईँले चाहिँ एप्लिकेसन लेख्दै हुनुहुन्छ हो। आई वुड लाइक टु अप्लाई स्कलरसिप। अब डट डट त्यहाँबाट सुरु गर्नुहोस्, एकदमै प्रभाव। कहीँबाट उपाय आउँदैन, यहाँबाट सुरु गरिदिनुहोस् ल। जस्तै तपाईँले जबको लागि एप्लिकेसन लेख्दै हुनुहुन्छ हो। आई वुड लाइक टु एप्लाई फर द जब, यहाँबाट सुरु गरिदिनुहोस्। तपाईँले कसैको ध्यान आकर्षित गर्न चाहनुहुन्छ, अर्थात् तपाईँ स्टुडेन्ट हो, लेटर टु एडिटर लेख्दै हुनुहुन्छ, अर्थात् एडिटरलाई लेटर लेख्दै हुनुहुन्छ। तपाईँले यसरी भन्नुहोस्, आई वुड लाइक टु ड्र एटेन्सन। सजिलो। तपाईँले कसैलाई कङ्ग्रेचुलेट गर्नु छ। अब तपाईँले त्यस परिस्थितिमा केहीबाट आइडिया आएन, तपाईँले धेरै तरिकाका छन् त्यो लेख्नलाई हो। तपाईँ यहीँबाट सुरु गरिदिनुहोस्, आई वुड लाइक टु कङ्ग्रेचुलेट अन डट डट है। अन भन्नाले बर्थडे होस् होइन, म्यारेज पार्टी, अब सरी म्यारिज होस्, जेसै होस्, तपाईँले यसरी आई वुड लाइक टुको युज गर्न सक्नुहुन्छ। एकदमै सजिलो। जहाँनिर आइडिया आउँदा त्यहाँबाट सुरु गर्नु, एकदम मिठास। तपाईँले यति मात्रै पनि टपमा हेऱ्यो होइन, फर्स्ट इम्प्रेसन पर्छ तपाईँको, राम्रो छ भन्ने एउटा चाहिँ मेसेज जान्छ ल। यस्ता अति नै महत्त्वपूर्ण कुराहरू है, टपिक्सहरूको बारेमा हामी चाहिँ लिएर आउनेछौँ तपाईँ समक्ष। र तपाईँले यस हाम्रो च्यानललाई माया गर्नुहोस् है, लाइक गर्नुहोस्, वाच गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। म यो रिक्वेस्ट गर्न चाहन्छु तपाईँलाई ल। आजलाई यो टपिक अति नै आई होप द्याट तपाईँले बुझ्नुभयो होला, तपाईँले धेरै चाहिँ यसबाट फाइदा लिनुभयो होला, मलाई त्यस्तो लाग्छ है त। थ्याङ्क यू।